नमस्कार, यो न्यूज एट टुडे। म तुलसी अरियाल। अब फेरि देशमा निर्वाचनको माहौल आइसकेको छ। राष्ट्रिय सभा सदस्यको लागि हुन लागेको निर्वाचन लगत्तै स्थानीय निर्वाचनको मिति घोषणा हुने लगभग तय छ। वैशाखमा हुनुपर्ने निर्वाचन समयमा हुँदैन कि भन्ने आम चासो थियो, तर सत्तारूढ दलहरू वैशाखमा नै निर्वाचन गराउने सहमत भएसँगै निर्वाचन आयोगको अन्योल पनि सकिएको छ। यता देउवा सरकार बनेको 6 महिना भइसक्यो। कतिपय मन्त्रीहरू भने अहिले आफ्नो 100 दिनको कार्यकालको फियरिस्त सुनाउँदैछन्। सुरुको अवस्थामा केही मन्त्री बनाएर बाँकी मन्त्री बनाउन नै 3 महिना कुरेको देउवा सरकारको कामबाट सन्तुष्ट हुने अहिले कुनै आधार देखिँदैन। झन् कोरोनाको तेस्रो लहर बढ्दै गएसँगै सरकारको नाकामीका पन्नाहरू एक एक गर्दै पल्टिने देखिन्छ। गत असार 29 गतेबाट सिंहदरबारको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले 6 महिना पूरा गरिसकेको छ। सरकार गठनको 3 महिनापछि अर्थात् गत असोज 22 मा बल्ल तल्ल सरकारलाई पूर्णता दिएको सरकारले खासै उल्लेखनीय कार्य भने गर्न सकेको छैन। देखाउनका लागि कानुनी रूपमा सरकारको उपस्थिति छ भन्ने बाहेक केही भएको पाइँदैन। यस्तै अघिल्ला सरकारको जस्तो विवाद र काण्डबाट 5औं पटकको देउवा क्याबिनेट जोगिन सकेको छैन। केन्द्रदेखि प्रदेशसम्म गठबन्धनको जगमा बनेको सरकार र गठबन्धन टिकाउनकै लागि राज्य स्रोतको चरम दोहन गरिएको छ। देउवा क्याबिनेटको सुरुवाती अवस्थाले नै सरकारको कमजोर धरातल प्रतिबिम्बित गरेको थियो। आफूसँगै शपथ लिएका 4 मन्त्रीको भरमा उनले करिब 2.5 महिना सरकार चलाए। बल्ल तल्ल असोज 6 मा परराष्ट्र मन्त्रीको रूपमा डाक्टर नारायण खड्का मन्त्री परिषद सदस्यमा थपिए। सरकारलाई पूर्णता दिन देउवालाई 3 महिना लाग्यो। अहिले पनि उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्ति गर्न सकेका छैनन्। करिब 2/3 नजिकको बहुमतको सरकार विस्थापन गरेर बनेको देउवा नेतृत्वको सरकारले न्यूनतम साझा कार्यक्रम तय गरेर कामको प्राथमिकता निर्धारण गरेको थियो, तर 6 महिनाको कार्यकाल बिताउँदा पनि न्यूनतम साझा कार्यक्रम सरकारकै प्राथमिकतामा पर्न छाडेको छ। देउवा सरकारको पर्फर्मेन्स कति कमजोर छ भन्ने कुरा अफगानिस्तानमा अलपत्र परेका नेपालीको उद्धारको क्रममा देखियो। अफगानिस्तानमा सशस्त्र विद्रोही तालिबानले राज्य सत्ता नियन्त्रणमा लिएपछि त्यहाँ भएका नेपालीहरूको उद्धारमा सरकारले तदारुकता देखाएन। नेपालीहरू कैयौं दिनसम्म अफगानिस्तानमा अलपत्र परिरहे। भदौ 23 यता एमाले संसद चल्न दिएको छैन। सबै बैठकहरूमा एमाले अवरोध जारी छ। बजेटसँग सम्बन्धित आर्थिक ऐन बाहेक यस अवधिमा कुनै पनि कानून बन्न सकेको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभामा करिब 3 दर्जन विधायक छलफलको पालो पर्खिरहेका छन्। संसद चल्न नसक्दा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, रेलवे अध्यादेश संसदमा त पुगेको छ, तर कहिले त्यसले कानूनको रूप लिन्छ कुनै टुङ्गो छैन। पछिल्लो समय त सभामुख अग्नि सापकोटाले पुस 18 यता निरन्तर 3 पटक बैठक सारेर माघ 3 गतेसम्म स्थगित गरेका छन्। सर्वोच्च अदालतको पनि उस्तै बेहाल अवस्था छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले सरकारसँग सेटिङ र बार्गेनिङ गरेको आरोपबाट सुरु भएको विवाद मत्थर भएको छैन। मन्त्री परिषदमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा गजेन्द्र हमाललाई उद्योग मन्त्री नियुक्त गरेपछि सर्वत्र आलोचना र विरोध भयो। हमालले भोलिपल्टै राजीनामा दिए। हमाल नियुक्ति विरुद्धको हमला अदालतले सहनु पर्यो। मन्त्री परिषदमा भाग खोजेर न्यायालयको प्रतिष्ठामा आँच आउने काम गरेको आरोपमा न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दै इजलास बहिष्कार गरे। बारले सर्वोच्च प्राङ्गणमै प्रदर्शन गर्यो। करिब 1.5 महिना अदालतको इजलास बस्न सकेन।
अदालतमा देखिएको समस्या समाधान गर्न सरकारले कुनै पहल गरेन। बरु न्यायालयभित्रको विवाद त्यही सल्टिनुपर्ने आदर्शवादी तर्क गरेर न्यायालयको विवाद लम्ब्याइयो। त्यसले न्यायालय र सरकार प्रमुख बीच साँठगाँठ रहेको आशंका गर्ने आधार दियो। न्यायाधीश, वकिल र नागरिक समाजले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनुपर्ने माग गर्दै प्रधानमन्त्री र मन्त्रीहरू घर दैलो चहारे। अहिलेसम्म पनि देशभरका न्यायालय सहज रूपमा काममा फर्किसकेका छैनन्। अघिल्लो सरकारले ल्याएको बजेट देउबा सरकारले प्रतिस्थापन गर्यो। संसद अवरोधका बावजुद संसदबाट पारित पनि भयो। तर आर्थिक वर्षको 6 महिना पूरा हुँदा बल्ल तल्ल 10% बजेट मात्रै खर्च हुन सकेको छ। गएको दशैंमा नै अति विपन्न परिवारलाई 10,000 रुपैयाँ नगद हस्तान्तरण गर्ने गरी ल्याएको कार्यक्रम अहिलेसम्म प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विकास निर्माणका ठूला परियोजना ठिक्का नै लाग्न सकेको छैन। सरकारले विकास खर्च गर्न नसक्दा प्रत्यक्ष असर अर्थतन्त्रमा देखिएको छ। विकासका काम ठप्प जस्तै छन्। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव खड्किएको छ। गत साउन 15 गते दार्चुलामा भारतीय प्रहरी एसएसबीले तुइन काटिदिँदा महाकाली तर्दै गरेका जयसिंह धामी नदीमा बेपत्ता भए। तर सरकारले उक्त प्रकरणमा मौनता साध्यो। प्रतिपक्षी दल र नागरिक समाजले चर्को विरोध गरेपछि छानबिन समिति त बनायो, तर अहिलेसम्म त्यसको प्रतिवेदन सार्वजनिक भएको छैन। एसएसबीको अपराधको शिकार भएका धामीले न्याय पाएनन्। भारतसँगको सम्बन्ध बिग्रने डरले सरकारले उक्त प्रकरणमा कुनै एक्सन लिन सकेन। संयुक्त राष्ट्रसङ्घीय सभामा नेपालको कमजोर उपस्थिति रह्यो। महासभा आयोजना भइसक्दा पनि नेपालबाट सहभागी टुङ्गो लागेको थिएन। भदौ 6 गते डाक्टर नारायण खड्कालाई हतारमा परराष्ट्र मन्त्रीको शपथ गराएर सोही दिन अमेरिका पठाइयो। कमजोर तयारीले राष्ट्रसङ्घीय सभामा नेपालको उपस्थिति फितलो रह्यो। प्रधानमन्त्री देउबा दोस्रो कार्यकालका लागि सभापतिमा चुनिँदा केही सुधारको अपेक्षा गरिएको थियो। तर सभापतिमा निर्वाचित भएको महिना दिन पूरा नहुँदै उनका कार्यशैलीप्रति असन्तुष्टि सुरु भएको छ। वरियता निर्धारण, केन्द्रीय सदस्यको मनोनयन, राष्ट्रिय सभाको उम्मेदवार छनौट लगायतका विषयमा देउबाको कार्यशैली सन्तोषजनक नरहेको टिप्पणी पदाधिकारीहरूले गरेका छन्। खास गरी डाक्टर शेखर कोइरालाको प्यानलबाट पदाधिकारीमा निर्वाचित भएका नेताहरू सभापति देउबासँग असन्तुष्ट देखिएका हुन्। कोरोनाको तेस्रो लहरले देशलाई गाजिसकेको छ। सबैभन्दा बढी कोरोना संक्रमितको संख्या त काठमाडौँ उपत्यकामा नै देखिएको छ। तर देशका दुर्गम क्षेत्रहरूमा यसको स्थिति के होला भन्न सकिने अवस्था छैन। मानिसहरूमा रुगा खोकी ज्वरोका लक्षण प्रशस्त देखिएका छन्, जुन कोरोनाको पनि लक्षण हो। तर परीक्षण नगराई कसरी थाहा पाउने? अनि परीक्षण काठमाडौँ बाहिर न्यून छ। भारतबाट फर्किने कामदार सीमाबाट बिना रोकटोक गाउँ फर्किँदैछन्। कर्णालीका अभावहरू प्राय भोकसँग साटिने गर्दछन्। रोग भोक र शोकले थरथराएको कर्णालीलाई विपद र महामारीले पनि गलाएको छ। संघीयताको अभ्यासले आफूहरूका दिन फिरलान् भन्ने आम कर्णालीवासीले सोचेकै थिए। नसोचुन् पनि किन, सिंहदरबारको सत्तालाई संघीयताले प्रदेश र ओडामा पुर्याएको थियो। कोरोनाले पनि कर्णालीलाई अछुतो राखेन। कर्णाली प्रदेश अन्य प्रदेशको तुलनामा सुरक्षित मानिए पनि यहाँको व्यवस्थापकीय कमजोरीका कारण कोरोनाको दोस्रो लहर ओमिक्रोन झनै फैलिने देखिन्छ। गत माघ 1 गते जिल्ला प्रशासन कार्यालय सुर्खेतले एक सूचना जारी गर्यो। जारी सूचनामा भनियो, बढ्दो कोभिडको संक्रमणका कारण सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन पाइने छैन। माघ 15 गतेसम्म विद्यालयका भौतिक कक्षा सञ्चालनमा पूर्ण रोक लगाइने निर्णय गरियो। जिल्ला प्रशासन कार्यालय सुर्खेतले सूचना जारी गरेको तेस्रो दिन सूचना जारी गरे भन्दा ठिक उल्टो, न मास्क न भौतिक दूरी, गोलमालमा सेवाग्राहीको तस्करै भेटियो। आफै सूचना जारी गर्ने, आफै उल्लङ्घन गर्दै हिँड्ने। जिल्ला प्रशासन कार्यालयको यो भिड नमुना मात्रै हो। नपत्याए यो दृश्य हेर्नुहोस्।
राष्ट्रिय परिचय पत्र विवरण दर्ता स्टेसन भनेको छ राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनुपर्छ त आफ्नै कार्यालय अगाडिको यो रमिता कन्ट्रोल गर्न नसक्ने प्रशासन सर्वसाधारणलाई कारबाहीको डर देखाउँदै अबको केही दिनमा सामान्य हिडडुलमा समेत रोक लगाउने मनस्थितिमा देखिएको छ। तुरुन्तै कारबाही गरिहाल्नुपर्छ भन्ने होइन। अब एक दुई दिन त हामीले चाहिँ प्रहरी मार्फत पनि ठाउँ ठाउँमा सचेतना फैलाउने काम गरेका छौँ। बसहरूमा चाहिँ छड्के चेक गरेका छौँ, त्यहाँ चाहिँ मास्क लगाएको छ कि छैन, चालक सहचालकले मास्क पन्जा लगाएको छ कि छैन, सेनिटाइजर व्यवस्था गरेको छ कि छैन, सिटको क्षमताभन्दा बढी यात्रु राखेको छ कि छैन, त्यतातिर पनि ट्राफिक प्रहरी मार्फत र नेपाल प्रहरी मार्फत त्यसरी पनि त्यता पनि चाहिँ अनुगमन गर्ने गरेको छ। यता पनि अब एकैचोटि कारबाही गरिहाल्ने भन्दा पनि मान्छेलाई चाहिँ चेतना फैलाउँदै गएर अनि अन्तिम चरणमा मात्रै यहाँको मात्रै समस्या होइन, देशभरिको यस्तै समस्या छ। मैले अघि हजुरलाई भने यहाँ हामीले चाहिँ मास्क चाहिँ अनिवार्य गरेका छौँ, दूरी पनि सकेसम्म कायम गर्ने चाहिँ प्रयास गरेका छौँ र अब मैले अघि भने अब यो भिड यसरी नियन्त्रण गर्न नसकिने भएर अब हामी बार प्रणाली लागू गर्ने। अब एउटा बारमा चाहिँ नि हप्ताको एउटा बारमा एउटा चाहिँ ठाउँको एउटा चाहिँ स्थानीय तहको चाहिँ मान्छेहरूलाई सेवा प्रवाह गर्ने त्यसो बनाइयो भने अनि त्यसबाट चाहिँ सहज होला भनेर हामी त्यसमा चाहिँ लागिरहेछौँ। सचेतना फैलाउने र सर्वसाधारणलाई नियमनमा राख्ने प्रशासनको यो लापरवाहीले पहिलेको भन्दा अहिले झन कोरोना महामारीले उच्च रूप लिने खतरा देखिएको छ। कर्णाली प्रदेश भित्रिने नाकाहरूमा प्रशासनले सुर्खेतमा देखिएको जस्तै फितलोपन देखाउने हो भने अहिलेको महामारीले कस्तो रूप लिन्छ भन्न सकिने अवस्था छैन। खोप लगाउन छुटेकाहरूले खोप लगाउने र आफ्नो सुरक्षा आफै अपनाएर लापरवाही नगर्न नागरिकहरूलाई चिकित्सकहरूको अनुरोध छ। जसले चाहिँ हेर्नुपर्ने सुपरभिजन गर्ने निकाय हो अथवा चाहिँ हामी आफै जनताहरूले पनि बुझेर त्यो अनुसार नै पालना गर्नुपर्ने हो। तर चाहिँ नि त्यस्तो भइरहेछ कि छैन भनेर प्रशासनले रेखदेख र निरीक्षण अब्जर्भेसन गर्न चाहिँ सुपरभिजन गर्न चाहिँ जरुरी हामी ठान्छौँ। त्यही भएर हामी स्वास्थ्य कर्मीका तर्फबाट यसलाई अहिले अलिकति साँच्चीकै लकडाउन भनेपछि त्यसलाई चाहिँ नि नियमन गर्नको लागि चाहिँ नि हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। साथै प्रशासनबाट पनि यसलाई अलिकति चाख लिएर अलिकति मान्छे परिचालन गरेर भए पनि यसलाई चाहिँ लागू गर्नमा अलि सहयोग बढी गर्नुपर्छ जस्तो हाम्रो चाहिँ अनुरोध। यो बिचमा कोभिड फेरि फर्किन्न कि भनेको जस्तो छ। एक त धेरैले भ्याक्सिन लगाउन छुटाउनु भएको छ, उहाँहरूले तुरुन्त जतिसक्दो चाँडो भ्याक्सिन लगाउनु पर्यो। दोस्रो, अब उहाँहरूले आफ्नो आत्मसुरक्षाको कामहरू अहिले नै तयारी गर्नु पर्यो। भिडभाडमा जानु भएन, मास्क लगाउनु पर्यो, सेनिटाइजरको प्रयोग फेरि सुरु गर्नु पर्यो, हात साबुन पानीले धोइराख्नु पर्यो र सबभन्दा ठुलो कुरो यदि आफूलाई रुगा खोकी र ज्वरो लाग्यो भने कतै मलाई कोरोना त भएन भनेर कोरोनाको टेस्ट गराइहाल्नु पर्यो। जति सक्दो चाँडो कोरोनाको छ कि छैन भनेर थाहा पाउनु नै समुदायमा फैलिनुबाट रोकिनु पनि हो। कोभिड संक्रमण फैलिन नदिनका लागि संघले प्रदेशले जिल्ला र जिल्लाले स्थानीय तहलाई अनुरोध मात्रै गर्ने, निगरानी नगर्ने हो भने सबैले दिएका निर्देशनमै सीमित रहन सक्छन्। यो महामारीले अघिल्लो भन्दा झन उच्च रूप लिने देखिन्छ। तर यता कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेश सरकार कोरोना रोकथामका लागि परेको बताउनुभयो। हाम्रो कर्णालीवासीलाई पनि आग्रह के गर्न चाहन्छु भने पहिलाको बिरामी हुने बित्तिकै एकदम छिटो अक्सिजन चाहिने सब हस्पिटलमा जानुपर्ने भयो भन्ने चाहिँ देखियो र अहिलेको अलिअलि बिरामी भए पनि यी त यस्तै त रहेछ भन्ने हाम्रो अलिकति चलाउने पनि अलिकति चाहिँ गाह्रो भएको छ। तर शैक्षिक स्थितिलाई कसरी हुन्छ, यदि स्कुल बन्द भयो भने अनलाइनबाट के गर्न सकिन्छ भन्ने कुरो सङ्घ सरकारसँग पनि हामी छलफल गरिरहेका छौँ र हामीले हाम्रै सरकार हाम्रै मन्त्रालयबाट यसलाई के तरिकाबाट चाहिँ गर्न सकिन्छ भन्ने त्यो पनि हामीले प्रयास गरिसकेका छौँ। त्यसैले सरकारको पहिलो दायित्व भनेको ज्यानै हो, ज्यान बाँचेपछि ज्ञान प्राप्त भइहाल्छ। एक वर्ष पहिलो कोरोना कालमा देखिएका समस्याबाट पाठ सिक्दै आउने दिनमा कोरोना रोकथामका लागि अपनाउनु पर्ने उपाय बारेमा सबैले सचेत हुनुपर्ने आजको आवश्यकता हो। कर्णाली भित्रिने नाकाहरूमा नागरिकहरूको सुरक्षित उद्धार र लक्षण देखिएका नागरिकहरूको परीक्षणको दायरा फराकिलो बनाउन राज्यले विशेष ध्यान दिन जरुरी छ। दक्षिण एसियाकै एक मुलुक अफगानिस्तानलाई कोरोना भन्दा ठूलो संकटले गाजेको छ।
विद्यमान सत्तालाई अपदस्थ गरेर तालिबान सत्तामा आएपछि जनता अनिश्चित भविष्यतर्फ डोहोरिरहेको महसुस गरिरहेका छन्। तालिबानले पहिले भन्दा केही सुधारिएको बताउँदै आएको छ, तर व्यवहारमा पुरानो तालिबान भन्दा फरक लाग्दैन। अफगानिस्तानमा मानवीय सङ्कट गहिरिँदैछ। गत अगस्टमा तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा सङ्कट चुलिएका खबरहरू आइरहेका छन्। तालिबानले पश्चिमा राष्ट्र समर्थक मानिएको सरकारलाई अपदस्थ गरेको थियो। तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले मानवीय सङ्कट उत्पन्न भएको भनिएको छ। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य कार्यक्रम WFPले यस हिउँदमा अफगानिस्तानमा 2 करोड भन्दा बढी जनसङ्ख्याले भोकमरीको समस्या भोग्नुपर्ने चेतावनी नै दिएको छ। यस्तै 5 वर्ष मुनिका झण्डै 32 लाख बालबालिका कुपोषणको शिकार हुन सक्ने बताइएको छ। अफगानिस्तानमा वर्तमान खाद्य सङ्कटलाई सम्बोधन गर्न प्रति महिना 220 मिलियन अमेरिकी डलर चाहिने अनुमान गरिएको छ। तर अफगानिस्तानले आफूलाई अन्तर्राष्ट्रिय सहयोगबाट अलग्याएपछि स्थिति ज्यादै खराब भएको छ। अमेरिकाले अफगान सरकारलाई दिएको अर्बौं डलर पनि त्यत्तिकै फ्रिज भएको छ। अन्तर्राष्ट्रिय सहयोग बन्द भएपछि स्वास्थ्य संस्थाहरूमा उपकरण अभाव भएको छ। आर्थिक सङ्कट गहिरिएको छ। त्यहाँका चिकित्सक सहित अन्य सरकारी कर्मचारीले महिनौदेखिको पारिश्रमिक पाएका छैनन्। अधिकांश अफगान नागरिक देश छोड्न चाहन्छन्। बजार भाव आकाशीय र आम नागरिकको पहुँच भन्दा बाहिर पुगेको छ। अधिकांश नागरिक सीमित खानाबाट जसो तसो सास अल्झाइरहेका छन्। त्यही पनि नपाउनेहरू भोकमारीले प्याक पर्न बाध्य छन्। साना साना बालबालिकाहरू कुपोषणसँग लडिरहेका छन्। दशकौंदेखि कुपोषणसँग जुधिरहेको अफगानिस्तानको अवस्था झनै बिग्रिएको छ। अस्पतालमा कुपोषणका बिरामीको चाप छ। अहिलेसम्म यस्तो खराब स्थिति नआएको त्यहाँका चिकित्सकहरूले बताएका छन्। तत्काल पर्याप्त खाद्यान्न र औषधि उपचार नपाउने हो भने करिब 10 लाख बालबालिकाको मृत्यु हुन सक्ने WFPले चेतावनी दिएको छ। अभिभावकहरूले बालबालिकालाई विद्यालय पठाउन छोडेका छन्। बाल विवाहका घटना पनि बढेका छन्। कतिपय अफगान परिवार गरिबीका कारण आफ्ना सन्तान बेच्न बाध्य छन्। यस्तै कोहीले आफ्नो र आफ्ना बालबालिकाको अङ्ग बेचेर गुजारा चलाउन थालेका छन्। भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्न थालेको छ। केहीको अवस्था चिन्ताजनक छ। गरिबीले असह्य भएपछि अपनाइएका यस्ता गतिविधिलाई समयमै नियन्त्रण गर्नुपर्ने देखिएको छ। राजनैतिक अस्थिरता त छँदैछ, साथसाथै अफगानिस्तानमा यस दशककै अत्याधिक खडेरी परेको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार यस वर्ष गहुँ उत्पादन औसत भन्दा 25% कम छ। 70% जनसङ्ख्या बसोबास गर्ने ग्रामीण इलाकाका अधिकांश किसानहरूले खेती लगाउनै छोडेका छन्। उत्पादनमा ह्रास आएका कारण पनि खाद्य सङ्कट झनै चुलिएको छ। राष्ट्रसङ्घले अफगानिस्तानमा मानवीय सङ्कट चुलिएको भन्दै विश्व समुदायलाई सहयोगका लागि हार गुहार गरिरहेको छ। गत आइतबार नेपालले पनि औषधि, लत्ता कपडा र अन्य सामग्री सहयोग गर्यो। अन्य मुलुकहरूले पनि सहयोग गरिरहेका छन्। तर अरूले गरेको सहयोगले कहिलेसम्म चल्छ भन्नेतर्फ पनि ध्यान दिनुपर्ने देखिएको छ। तालिबान सरकारले आधारभूत मानवाधिकार र विशेष गरी महिला तथा बालबालिकाको अधिकारप्रति प्रतिबद्ध रहेको बताउँदै आए पनि विश्वास गर्ने दरिलो आधार भने बनाउन सकेको छैन। नागरिक भोकले गलिरहँदा यसबारे गम्भीर देखिएको छैन। महिलाहरूले आफ्नो अधिकारको माग राख्दै गरिएका प्रदर्शनमाथि तालिबानी ज्यादती कायमै छ। महिलाहरूले अफगानी नयाँ वर्षदेखि विद्यालय जान पाउने भनिए पनि के हुने हो निश्चित भन्ने छैन। 20 वर्ष अघि सत्तामा रहँदा तालिबानले गरेको ज्यादती फेरि दोहोरिन सक्ने आशंकाहरू मेटिएका छैनन्। नागरिक असन्तुष्ट रहेको शासन प्रणाली दिगो हुँदैन। तालिबानले आफ्ना नागरिकलाई सहज हिसाबले बाँच्न पाउने वातावरणको सिर्जना गर्नुपर्छ। अफगानिस्तानमा देखिएको सङ्कट, त्यहाँका नागरिकले खेप्नु परेको मानवीय मूल्य मान्यता विपरीतको स्थितिलाई समाधान गर्न तालिबानी सरकारका साथै अन्तर्राष्ट्रिय समुदायले पनि पहल गर्नै पर्छ। देश विदेश जताततै सर्वसाधारणको हैसियत उस्तै छ। युद्धग्रस्त मुलुक अफगानिस्तानमा होस् कि अहिले शान्तिमय छ भनिएको हाम्रै नेपालमा।
जनता अभावमै छन्, कहीँ अलि बढी कहीँ अलि कम मात्रै होला। सत्तामा रहेकाहरू भने आफ्नो स्वार्थ पूर्तिको अवसर मात्र खोज्दैछन्। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।